एउटा प्रश्न छ, रामको आम्दानी श्यामको आम्दानी भन्दा 25%ले बढी छ भने श्यामको आम्दानी रामको भन्दा कति प्रतिशतले कमी छ भनेको छ। यो रामको आम्दानी, यो श्याम भयो है। यसरी गरौँ हामी। यदि हामीले हैन श्यामको आम्दानी 100 मान्यौं भने रामको आम्दानी कतिले बढी छ? 25%ले बढी छ। 25%ले बढी छ भन्नुको अर्थ 100 को 25%, 25 नै भयो, प्लस 100 गर्दाखेरि 125 भयो रामको आम्दानी है। र अब श्यामको आम्दानी रामको भन्दा कति प्रतिशतले कमी छ भनेको छ। अब 125 बाट 100 घटाउँदाखेरि कति भयो? 25 ले कमी छ श्यामको आम्दानी। त्यसो हो भने 25 ले श्यामको आम्दानी कमी छ। कतिबाट कमी छ? यसबाट कमी छ। 125 बाट कमी छ इन्टु 100 गर्दाखेरि पर्सेन्ट निस्क्यो। 25 पंचे 125, 20 पंचे 100 भनेपछि कति आयो? 20%।